हेलो हेलो आज अलिअलि फुर्सद भएको बेलामा हाइकिङ जाँदै मेरो सोल्टिनी र सोल्टीसँग सोल्टिनीले खुब हाँसिराखेको छ नि हाम्रो लमजुङ्गे बाँदर यहाँ लिची टिप्न चढ्दैछ अब खतरा फलेछ लिची चाहिँ तर क्यामेरामा चाहिँ नदेख्दो रहेछ ओ चढ्यो चढ्यो अलिक टाढाबाट देखाउन पर्दो रहेछ क्या नजिकैबाट देखाउँदाखेरि त मुनिबाट केही नदेख्ने ल ल ल सोल्टी त्यो त्यो त अलिक सुक्या जस्तो छ त्यहाँबाट लड्यो भने म समात्न सक्दिनँ फेरि तपाईँको खुट्टानिरको डाँटै भाँच्दिनु न ल सोल्टी रुखमा चढ्न जानेको उपलक्ष्यमा चाहिँ लिची खान पाउने भए पहिला खान्छु अनि बल्ल भिडियो बनाउँछु हो दाइले लिची झार्दै बहिनी चाहिँ लिची टिप्दै ल छ रातो रातो र हरियो मिसेको छ छ सोल्टी छ तर लिची चाहिँ साह्रै सानो छ हो ओ यतापट्टिको हाँगमा तपाईँ आउन सक्नुहुन्न नत्र अन्त त्यहाँ थियो तपाईँ सक्नुहुन्न तपाईँले लिचीको बुट बलियो हुन्छ र ए केही हुँदैन त्यो हाम्रो गाउँले हो त्यो यहाँ फोहोर फाल्ने ढोकाहरू चाहिँ अरू ठाउँको चाहिँ थाहा भएन हङकङमा चाहिँ अटोमेटिक खुल्छ यो सोलर सिस्टमबाट यस्तो टक्क फाल्ने अनि फेरि बन्द हुन्छ यस्तो छ है सिस्टम चाहिँ यो चाहिँ एकदमै धेरै न्युरो पाउने ठाउँ हङकङमा एकदमै प्रख्यात छ यो ठाउँमा न्युरो पाउँछ भनेर है अनि अहिले चाहिँ छिर्नै सक्दैन त्यही पनि न्युरो त पाउँछ योलाई भन्छ न्युरो है यताबाट चाहिँ राइट साइडतिर ए हक्ताउ ठाउँको नाम चाहिँ यो चाहिँ मेरो बुढीले मलाई सिकाएको कसरी बनाउनु पर्छ हक्ताउ कन्ट्री ट्रायल अनि हामी चाहिँ कन्ट्री ट्रायलको म्याप चाहिँ हामी यहाँ छ मैले यहाँ गरेर यहाँ आउँछौँ एकैछिनमा
एकदमै छोटो हाइकिङ रुट हो यो, जम्मा आधा घन्टा 45 मिनटको। यहाँबाट चाहिँ माथि जाऊ रे। छोटो अनि मिठो हाइकिङ। सही उकालो छ यहाँदेखि चाहिँ, उकालो। चल्न अता माथि डाँडामा आइपुग्यो। अब चाहिँ चिन्छ होला। त्यो अग्लो देखेको बिल्डिङहरू, यो अग्लो बिल्डिङहरू छ, यो चाहिँ चाइना है सबै। हामी चाहिँ चाइनाको बोर्डर नजिकै बस्ने, त्यो भएर यो अग्लो बिल्डिङहरू चाहिँ सबै चाइना। त्यो ठुलो अग्लो टावर सबै चाइनाको बोर्डरहरू भयो। नेपाल जस्तै डाँडा काँडाहरू भएको ठाउँ अनि धेरै रमाइलो छ। नेपाल हङकङ बसिएको छ भन्ने फिल नै हुँदैन यहाँ, नेपाल धेरै छ जस्तो फिलिङ हुन्छ। अहिलेसम्म परेको छैन। यसमा त आमालाई एउटा छैन रहेछ है। हङकङमा नै अमलको बुट्टो छ भनेर देखाएको मैले। भेटे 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 आमालको बुट। आमाला लटर मै फल्या रहेछ। ल ल ल ल को खाने होला। आमालाई खाना आउनु पर्यो। ल ल ल एउटा मुखमा गम आमा बच्चै रहेछ, अलि ठुलो भइसक्यो, खानुपर्छ। खतरा फल्या रहेछ। हङकङमा हाइकिङ जाँदाखेरि चाहिँ यस्तो मौरीबाट चाहिँ एकदम जोगिनुपर्छ। यो पहिलो यस्तो खालको, यसमा चाहिँ अनि के अरे एउटा मान्छे चाहिँ मर्यो अस्ति नै, त्यही भएर यस्तो नोटिसहरू राखेको हुन्छ। यस्तो मौरीहरू देख्यो भने चाहिँ सचेत हुनु होला। टोकिहाल्यो नि छिटो 999 मा कल गर्नु होला। अनि यति राम्रो मौसमको साथ आजको हाम्रो हाइकिङ चाहिँ सक्यो। पिउने पानी पनि सक्यो, हाइकिङ पनि सक्यो भन्दै धेरै धेरै धन्यवाद।